NepalNews.com. News from Nepal, as it happens. नेपाली कांग्रेसका नेता डाक्टर नारायण खड्काले नेपालको परराष्ट्र नीति तल्लो स्तर र कमजोर सोचाइबाट सञ्चालन भइरहेको बताउनु भएको छ। 21औं शताब्दीमा गतिशील सार्वभौम राष्ट्रको हैसियतमा खेल्नुपर्ने भूमिका र बराबरीको हैसियत निर्माण गर्न नसकेको पनि उहाँले बताउनु भएको छ। आज राजधानीमा प्रधानमन्त्री माधव कुमार नेपालको भारत भ्रमणको विषयमा गरिएको अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै नेता खड्काले त्यस्तो धारणा राख्नु भएको हो। अत्यन्त कम सोचाइबाट हामीले सञ्चालन गरिरहेको छौँ हाम्रो कुरा। अनि तपाईँ त्यो मानसिकता छैन, तपाईँ त्यो हाइट छैन, त्यो सोचाइ छैन, कममा जाने त्यो तपाईँ तपाईँलाई चाहियो ल भनिहाल अरू कुरा छोडिदिएर अनि तपाईँ यहाँ आउँदाखेरि ओ ल मैले यो आज गरेँ वाणिज्य सन्धि भयो अनि पुगेपछि रेल मार्ग पनि बन्ने भयो होला विदिन काठमाडौँमा रेल मार्गको पनि हामीले सहमति गरौँ। यी सब तपाईँसँग कुराहरू मूल मुद्दाहरू नेपाल भारतका सम्बन्धका बेसिक कुराहरूमा अहिले खास गरी 21औँ शताब्दीमा आउँदाखेरि नेपाल भारत नेपाल एउटा भाइब्रेन्ट तपाईँको एउटा गतिशील स्वतन्त्र एउटा तपाईँको चाहिँ सार्वभौम राष्ट्रको रूपमा खेल्नुपर्ने भूमिका र यो एउटा बराबरीको हैसियत त्यो भूमिका हामीले निर्माण गर्न सकिराखेका छैन। साथै उहाँले सीमा समस्याको वैज्ञानिक र उचित तरिकाबाट समानताको आधारमा समाधान गरिनुपर्ने पनि बताउनु भएको छ। सोही कार्यक्रममा बोल्नुहुँदै भुटानी नेता टेकनाथ रिजालले भारत सरकारसँग नेपाल सरकारले भुटानी शरणार्थीलाई फिर्ता पठाउने सम्बन्धमा यो समस्या भुटान र नेपाल बीचको मात्र नभएकोले भारतले मुख्य भूमिका खेल्नको लागि पहल गर्नुपर्ने धारणा राख्नु भएको छ। तबसम्म भारत अगाडि सरिँदैन, तबसम्म समस्या समाधानै हुँदैन। हामीले पटक पटक भुटानले मान्छे के थियो, भुटानले मान्छे जान दिएन भनेको चाहिँ अस्थायी अवस्थामा भारत भुटानले होइन भारतले जान दिएको होइन भन्ने ठान्नुपर्छ। र यसले गर्दा चाहिँ विशेष गरी हामीले नेपाल सरकारलाई आग्रह किन गरेका छौँ भने नेपाल सरकारले नै भारत सरकारलाई भन्न सक्नुपर्छ कि कुन अवस्थामा किन र कसरी भुटाङीहरू त्यहाँ लखेटिए, किन र कसरी नेपाल भारतमा तिनीहरू बस्न पाएन र किन र कसरी ती मानिसहरू फेरि भारतमा एउटा बोका खसी बोक्ने गाडीमा हालेर नेपालमा ल्याएर फ्याँक्यो कारण चाहिँ के हो। अनि यो त अनि भारतले कसरी भन्न मिल्छ कि यो नेपालको र भुटानको समस्या हो भनेर, यो त सर्लङ्ग रूपले भारतले त जातिवादी कुरा गरे जस्तो भयो त। ब्युरो रिपोर्ट NepalNews.com NepalNews.com News from Nepal as it happens.